अघि बढ्नुहोस्, कसैलाई छुट नदिनुहोस्, कोहीसँग झुकेर कुरा नगर्नुहोस्, किनकि तपाईँ एउटा पत्रकार हो, देशको मेरुदण्ड हो पत्रकार भनेको। पत्रकार बिना कोही पनि अगाडि बढ्न सक्दैन। हजुरले ज्वलन्त उदाहरण एउटा पत्रकार रवि लामिछानेले आज सिङ्गो राष्ट्रिय हाँक्नु भएको छ। त्यसैले गर्दा भोलि तपाईँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ, लागि पर्नुहोस्। कोसिसले नै मान्छे हजुरको अगाडि बढ्छ होइन त। जीवनमा सङ्घर्षहरू त थुप्रै छन् नि। मैले हजुरको धेरै मिडियामा हजुरको सुने, धेरै राम्रो छ, एकदमै तपाईँको चाहिँ कडा छ। तपाईँ अझै पनि यो मान्छे मलाई भोलि चाहिन्छ होला भन्ने नसोचिकन हजुर गर्नुहोस्। तपाईँलाई त्यो मान्छे आफै आउँछ। त्यो तपाईँले त्यसका गल्तीलाई उजागर गरिदिनु भयो भने पनि आखिरमा त्यो तपाईँबाट टाढो हुन सक्दैन क्या। हजुरको जुन दम छ नि, त्यो मैले त त्यति राम्रो सुनेको थिएन, तर तपाईँको मैले प्रोफाइल खोलेर हेरेँ, एकदम हुनुपर्ने चिजहरू हजुरसँग छ। त्यो जुन छ नि, त्यो कहिले पनि हजुरले पछि नपार्नुहोस्। जुन दम छ नि, त्यसलाई कहिले पनि पछि नपार्नुहोस्। यही नै मेरो शुभकामना छ हजुरलाई।